हजार नोट तपाईँलाई मैले दिएर तपाईँले खान सक्नुहुन्न होइन. खानालाई मान्छेलाई बाँच्नलाई आदव आवश्यकता खानेकुरा हो. यो खानेकुरा केबाट प्राप्त हुन्छ भन्दा कृषिबाट हो. त्यहाँ चाहिँ मैले चाहिँ कस्तो भने आफ्नो पसिना चाहिँ आफ्नै देशमा बगाउने हो क्या. तर पैसा आफूसँग नहुँदाखेरि चाहिँ त्यो बाटो पनि अप्नाउनु पर्छ. मान्छेले विदेश जाने यताउता गर्ने भन्ने कुरा हुन्छ होइन. उहाँ चाहिँ हाम्रो जिन्दगी नजाओस् क्या. हामी बुढेसकाल भएपछि चाहिँ यहाँ आउने होइन कि. दुई चार वर्ष सर्टेन टाइम बसेर अनि अलिअलि लगानी चाहिँ आफूले कमाइसकेपछि त्यो लगानी चाहिँ यहाँ लिएर आएर अनि नेपालमै चाहिँ फल्ने नेपालमै चाहिँ फुल्ने हो क्या. त्यहीँ चाहिँ ओइलाएर चाहिँ यहाँ आएर चाहिँ काम छैन क्या. लकडाउनको कारणले बजार साङ्ग्रिएको चाहिँ होइन कि. लकडाउनको कारणले चाहिँ अझ बढेको छ क्या. दाना अलि कहाँ अब राम्रो दाना होइन, कम दाना कसरी पाइन्छ. दुई चारजना बरु बाट व्यवसाय गर्नेहरू नै दुई चारजना मिल्ने, त्यहाँबाट धेरै क्वान्टिटीमा चाहिँ दाना अर्डर गर्ने, त्यो गर्दाखेरि त्यहाँबाट सस्तो पऱ्यो. मेरो चाहिँ नाम रूपक ग्यावली हो है. म चाहिँ हाल अहिले यहीँ पेप्सगोलामा बसेको छु. मेरो पुर्खौली घर भनेको चाहिँ गुल्मी जिल्ला हो होइन. अनि अहिले चाहिँ अब यतै छु जे होस् भनौँ. अहिले बटाई पानी राख्नु भएको छ. बटाई पालन सुरुवात चाहिँ कसरी भयो? यो चाहिँ मैले जस्तो लकडाउन भयो, लकडाउन भएपछि के गर्ने भन्ने कुरा आयो होइन. अनि चाहिँ अब के गर्ने भन्दा पनि अब दसतिर दिमाग डुल्ने क्या घरमा बस्दाखेरि. त्यो भएको कारणले चाहिँ ल ठिकै छ, अब एउटा केही न केही गर्नुपर्छ भन्ने सोच चाहिँ लागिरहेको थियो. एउटा साथीले गरि पनि रहेको थियो अनि मलाई त्यहाँबाट चाहिँ इन्सपिरेसन भयो होइन. ल गर्नुपर्छ भन्ने हिसाबले मैले अनि यहाँ चाहिँ जग्गा थियो अनि त्यसपछि यही जग्गालाई चाहिँ सदुपयोग गरेर एउटा गरौँ न त सानो लगानीमा के गर्न चाहिँ सकिन्छ भन्दाखेरि यही आइडिया आयो अनि ल गरिदिउँ भनेर मैले गरिदिएको. लकडाउन अगाडि चाहिँ म मेरो लुगाको थियो होइन, होलसेलमा गर्थेँ मैले लुगाको. अनि त्यो पनि लकडाउनले गर्दाखेरि सबै ठप्प भयो. अनि के गर्ने भन्दाखेरि अनि यतै आइपुग्यो. यो कपडा व्यवसाय गरिराख्दा र अहिले यो बटाई पाली राख्दाखेरि कामको लोडको हिसाबले भन्दा पनि आत्मसन्तुष्टिको हिसाबले हेऱ्यो भने चाहिँ के रहेछ, कुन चाहिँ राम्रो रहेछ, कस्तो लाग्यो? होइन, आत्मसन्तुष्ट भन्दा नि मान्छेले यस्तो हो, पैसाले हजारको नोट तपाईँलाई मैले दिएर तपाईँले खान सक्नुहुन्न होइन. खानालाई मान्छेलाई बाँच्नलाई आदव आवश्यकता खानेकुरा हो. यो खानेकुरा केबाट प्राप्त हुन्छ भन्दा कृषिबाट हो. अनि चाहिँ अहिले पछि लकडाउनले गर्दाखेरि अहिले धेरै मान्छेले पनि बुझिसकेका छन् होइन. खानालाई हो सबभन्दा ठुलो कुरो, बाँकी भनेको अनि गर्ने कुरा हो. अनि मैले चाहिँ हाम्रो त अब रगतमा नै कृषि छ, किनभने नेपाली अब हिजोसम्म हाम्रो पुर्खाहरूले कृषि नै गर्दै आउनुभयो. अनि ल ठिकै छ भन्ने हिसाबले अनि म चाहिँ यतापट्टि चेन्ज भएँ. यहाँ चेन्ज भएपछि मलाई राम्रो लाग्यो क्या. यो बिजनेस चाहिँ अब आफ्नो आनन्द कसैले केही क्याङ्को क्याङ्को केही पनि छैन, आनन्द आफ्नो पारामा गर्न पाइयो. त्यो हिसाबले चाहिँ ठिक छ. अहिले तपाईँले यो खुसी छु भन्नुभयो. मान्छेको चाहिँ अधिकांश मान्छेको सोचाइ के छ भन्दाखेरि पहिला पढाइ सकाउने अनि त्यसपछि सकेसम्म जागिर खाने, सरकारी जागिरहरू खाने होइन, नत्र भने चाहिँ विदेशी जाने भन्ने यो हुन पनि चलिरहेको छ नि त. होइन, विदेश जाने सोच नआएको होइन. म गएर आएको दुईचोटि गएँ अनि त्यहाँबाट अब अलिअलि चाहिँ अब लगानी थिएन मसँग नि. अनि लगानीको लागि चाहिँ म गएको हो. अनि दुईचोटि बसेर अलिअलि लगानी लिएर आएपछि अब चाहिँ त्यहीँ बसेर जिन्दगी फाल्नुभन्दा त्यहाँ चाहिँ मैले चाहिँ कस्तो भने आफ्नो पसिना चाहिँ आफ्नै देशमा बगाउने हो क्या. तर पैसा आफूसँग नहुँदाखेरि चाहिँ त्यो बाटो पनि अप्नाउनु पर्छ. मान्छेले विदेश जाने यताउता गर्ने भन्ने कुरा हुन्छ होइन. अब आफूसँग जब अलिकति पैसा भइसकेपछि आफ्नो पसिना र माटो त के अरे आफ्नै देशमा बगाउने हो नि त. त्यहाँ त बगाएर फाइदा छैन. त्यो हिसाबले मैले यहीँ आएँ, यहाँबाट लुगा पनि गरेँ, लुगा गरेर अनि यो यतातिर नै लागेँ होइन. अनि अब जे होस् यसलाई नै मैले बढाउने भन्ने सोच गरिरहेको छ. अझै म यसमै चाहिँ सोचिरहेको हुन्छु, गरिरहेको हुन्छु होइन. जे होस् यहीँ ठिक छ मलाई. पहिला त परिवारबाट अब यो हुँदैन यहाँ अब यस्तो गर्नुहुन्न भनेर भन्नुभएको थियो होइन. अनि मैले चाहिँ मेरै जबरजस्तीले गर्नुपर्छ, गर्ने नै हो, कृषि नै गर्ने हो होइन. मलाई चाहिँ ठिक लाग्यो भन्ने हिसाबले अब आफूभित्र साँचो छ भने जब अरूले भनेर हुँदैन क्या. अब आफूले गलत गरेको छैन आफूलाई थाहा छ नि त. त्यो गलत नगरेपछि एक न एक दिन त्यो कुरा सही नै हुन्छ. अनि त्यही भएर मैले चाहिँ गरेँ भइयो. साथीहरूको रेस्पोन्स त कस्तो भने उनीहरूले पनि पोजिटिभ नै सोचिरहेको हुन्छ मलाई मैले गरेको देखेर होइन. आउँछन् यहाँ हेर्छन् अनि त्यसपछि अब त्यो चराचुरुङहरू यताउता गरेको देख्दा उनीहरूलाई नि भित्रबाट खुसी हुन्छ होइन. ल ठिकै छ गरे छस् भन्ने हुन्छ. उनीहरूले नि गर्न चाहिँ खोज्छन् तर उनीहरूले अहिलेसम्म अब आँटी चाहिँ सकेका छैनन् होइन. त्यस राम्रै रूपले हेर्छन्, त्यस्तो नराम्रो यो पाले यो गरेँ भन्ने हुँदैन नि. आफ्नो काम हो, गरेछस् होइन.
अरु काम किन गर्दा नि आफु काम गर्न सकिन्छ भने भन्ने खालको कुराहरु चाहिँ उनीहरुले भन्छन् सुरुवातमा त मैले सुरु गर्दाखेरि चाहिँ कसरी सुरुवात गर्नुभयो कति लगानीबाट गर्नुभयो कति वटाबाट सुरुवात गर्नुभयो मैले चाहिँ अब यो स्ट्रक्चरहरु तिर भन्दा पनि अनि यो प्रोडक्टिभिटीमा बिल्ड चाहिँ कसरी गर्ने भन्ने त्यो लागे जस्तो अब यो खोरहरु भनेको इनालाई बस्न र खान मिल्ने भयो भयो त्यो त्यो हामीलाई अब यो राम्रो खालको खोर चाहिँ सजन पाए हुन्छ भन्ने हैन कि मेरो चाहिँ ठ्याक्क कसरी हुन्छ कम लगानीमा अनि चाहिँ गर्ने भन्ने कुरा है मैले अनि यसै गर्दा गर्दा मेरो लगभग लगभग त्यही 40-45 हजार 50 हजार बाट अहिले सम्म मेरो भयोला अब 1-1.5 लाख सम्म पुग्यो होला भन्छु म तपाईले यो थोरै पार्न भएको छ कति छ अहिले यहाँ मेरो 250 वडा छ अहिले चाहिँ तर मेरो चाहिँ यो घटबड भइरहन्छ के मैले धेरै पाल्दिन हैन अनि यो सामान ल्याउँदै गर्दै अर्को यो धेरै अब मान्छेले 2 वर्षसम्म पाल्छन् हैन भन्दा नि मेरो चाहिँ आयो भने म अब खोरे खाली गरेर उ गरेर आदि कटाएर त्यसपछि फेरि नयाँ चल्ला लिएर हालिहाल्छु के अनि मेरो अब खोर पनि नयाँ बनाउन दिएको छु मैले जस 1500 वडा अट्ने त्यो हिसाबले मलाई यो खोर चाहिँ अलि सानो भयो हैन अझै थपिरहेछ मैले अहिले हामीले देखिरहेको स्ट्रक्चरमा यति बटे पाल्दाखेरि चाहिँ आम्दानीको हिसाबले हेर्ने भने कतिको आम्दानी हुँदो रहेछ मात्रै आम्दानी ठिकै छ मेरो जस मैले खर्च चाहिँ कटाएर यताउता गरेर 25-30 हजार चाहिँ मेरो अहिले यहीमै बच्छ हैन अब दानाको भाउ महँगो छ अनि त्यही पनि अब स्वभाव गर्न यो यसो यो टिक्नलाई चाहिँ कस्तो हुने धेरै तरिकाले सोच्नुपर्छ क्या एकतिर मात्र म अण्डै पाल्छु अनि अण्डै बेच्छु भनेर चाहिँ हुँदैन अण्डालाई पनि अब 2-4 किसिमले कसरी बेच्न सकिन्छ यसलाई भाले लगाएर बेच्दाखेरि छुट्टै प्राइस हुन्छ अनि तपाईँको अब भाले नलगाइकन बेच्दाखेरि छुट्टै प्राइस हुन्छ त्यो मिलाएर अब कसैलाई भाल लागेको चाहिएको छ भने भाल लागेको दिने त्यो अलिक बढी प्राइस हुन्छ होइन अनि त्यसरी चाहिँ गर्न सक्यो भने अब टिक्न सकिन्छ अब सोझो हिसाबले घरमा बस्ने अनि म बटाइ पाल्छु भन्ने हिसाबले त घरमा त कोही पनि लिन आउँदैन नि त अण्डा आफू पनि यहाँ बिहान बेलुका दाना दिएर दिउँसोभरि चाहिँ मार्केटमा हिँड्नु पऱ्यो अनि त्यसपछि मान्छेहरूसँग कसरी कन्ट्याक्ट गर्ने भन्ने कुरा होइन त्यो गरेर चाहिँ गर्न सकिन्छ बटाइ पालनमा गाह्रोहरू चाहिँ के रहेछ गाह्रो त यसमा गाह्रो छैन सुरुवाती फेजमा चाहिँ एकदम गाह्रो हुन्छ चल्ला मर्ने सम्भावना हुँदो रहेछ मैले फेरि जाडो महिनामा सुरु गरेको जाडो महिनामा चाहिँ तपाईँको म्यासिभ मर्ने कि एकदम मर्ने चिसोबाट जोगाउन गाह्रो हुने त्यो हुँदो रहेछ अनि गर्मी महिना लागेपछि बानी अलि एक दुई लट काम गरिसकेपछि त अनि आफूलाई आइडिया भएपछि त सबै कुरा सजिलो ट्रेनिङ केही लिएर सुरुवात गर्नुभयो कि होइन ट्रेनिङ मेरो अनलाइनै हो घर बसेर अनलाइनबाटै चाहिँ हेरेँ अनलाइनबाटै के गर्ने कसो गर्ने होइन भन्ने कुराहरू मैले अनलाइनबाटै ट्रेनिङ गरेँ अनि त्यसपछि कति मिस्टेक पनि भयो कति त्यहाँबाट सिक्यो पनि जस मेरो अनलाइनै हो मेरो अन्त मेरो उयो छैन ट्रेनिङ व्यवसायहरूबाट चाहिँ लकडाउनको कारणले पलायन भइराखेको अवस्था पनि छ यो कृषि पेसाबाटै पनि जस्तै कबी नबुकेर काटेको कुरादेखि लिएर होइन बन्दामा गजर लगाएको कुरा यावत भइरहँदाखेरि तपाईँले यो बटाइमा चाहिँ बजार साङ्ग्रिएको छ कि के छ यो लकडाउनको कारणले के छ बजार त लकडाउनको कारणले बजार साङ्ग्रिएको चाहिँ होइन कि लकडाउनको कारणले चाहिँ अझ बढेको छ क्या यसमा चाहिँ कस्तो हो नि मान्छेले यो कोरोना लागेर चाहिँ बटाइको अन्डा खायो भने हिट भित्र आफूभित्र होइन हिट हुन्छ अनि यसले इम्युन सिस्टम बुस्ट पनि गर्छ भन्ने चाहिँ मान्छेहरूको अहिले जनचेतना झन् बढेको छ त्यो कारणले गर्दाखेरि लकडाउनमा चाहिँ अझ हाम्रो मार्केटमा गइरहनु पर्थ्यो भने लकडाउनमा चाहिँ हाम्रो यहीँ फार्ममै आएर अनि त्यसपछि मान्छेहरूको अब घर घरमै लिन आएर पनि त्यसरी चाहिँ मजाले कटेको छ लकडाउन कारणले चाहिँ अझ मान्छेहरू जन जागृत भएको छन् होइन यो कुरामा चाहिँ खानुपर्ने चिज नै रहेछ भन्ने खालको चाहिँ अहिले झन् यो लकडाउनले चाहिँ सिकाएको छ क्या मान्छेलाई पाठ एउटा चाहिँ सिकाएको छ यसको चाहिँ लकडाउनबाट चाहिँ अझ बढेको छ घट्ने भन्दा नि यो एक वर्ष बित्दै गर्दाखेरि तपाईँले बटाइ पालन सुरु गरेर एक वर्ष बितेर 2 वर्षमा लागिसकेको होला है यो 2 वर्षको अन्तरालमा रमाइलो यो बटाइसँग चाहिँ रमाइलो पलहरू केही सम्झिन लायकको त्यस्तो केही घट्यो अथवा दुःख लाग्दो घटनाहरू दुःख लाग्दो घटना भने चाहिँ एकचोटि यो चल्ला थियो मेरो 300-400 वडा होइन अनि यहाँ ट्रान्समिटर पड्कियो क्या पड्किँदाखेरि लगभग लगभग एक दिन जति बत्ती नै आइदिएन क्या बत्ती नआउँदाखेरि अनि त्यतिखेर चाहिँ मलाई धेरै नै लस्ट भयो मेरो एक दिने चल्ला ल्याएको थिएँ सबै
मर्दियो मरेपछि मलाई जस धेरै लस्ट भयो त्यतिखेर चाहिँ अब अलि दुःख लाग्छ त्यो कुराले अब यो बटाइबाट अहिले प्रायः जस्तो मान्छेले म पनि गर्छु मैले नि सिक्नु पर्ने थियो मैले नि सुरुवात गर्नुपर्ने थियो भनेर धेरै छन् अहिले होइन यो बटाइमा थोरै पालेर पनि राम्रो आम्दानी लिनको लागि चाहिँ के गर्नुपर्ने रहेछ यसमा तिन चारवटा कुरा ध्यान दिनुपर्छ तपाईँको थोरै पाल्ने यसलाई प्रडक्सन कसरी धेरै गर्ने भन्ने कुरा हुन्छ दाना अलि कहाँ अब राम्रो दाना होइन कम दाना कसरी पाइन्छ दुई चारजना बरु बटाइ व्यवसाय गर्नेहरू नै दुई चारजना मिल्ने त्यहाँबाट धेरै क्वान्टिटीमा चाहिँ दाना अर्डर गर्ने त्यो गर्दाखेरि त्यहाँबाट सस्तो पऱ्यो अनि वरपर दुई चारजना बटाइ पाल्नेहरू मिलेर चाहिँ कम रेटमा चाहिँ जथाभावी नदिने क्या जथाभावी नदिने कोहीले घटाएर दिन्छन् भने पनि उनीहरूलाई चाहिँ होल्ड गराएर बरु उनीहरूको सामान पनि आफै लिइदिएर चाहिँ घटाएर नदिने अनि त्यसपछि त्यही हो त्यसरी गर्न सक्यो भने चाहिँ सकिन्छ अब अन्तिममा होइन बाहिर बसी यसमा बस्नेहरू पनि प्रायः जस्तो नेपालमै फर्किन पाए हुन्थ्यो नेपालमा के गर्न पाए हुन्थ्यो भन्ने प्रायः सबैको चासोको विषय रहन्छ होइन यदि उनीहरूले पनि म के गर्न चाहन्छु कृषिमा भने पनि उहाँहरूलाई के भन्न चाहन्छु होइन म त उहाँहरूलाई के भन्नुहुन्छ भने आउनु होइन तपाईँहरूले अब खास लगानी गरिहाल्नु भयो लगानी उहाँबाट चाहिँ ल्याउनु भयो होइन लगानी छ हामी लगानीको लागि चाहिँ विदेश जाने हो क्या हाम्रो पसिना चाहिँ उहाँ चाहिँ हाम्रो जिन्दगी नजाओस् क्या हामी बुढेसकाल भएपछि चाहिँ यहाँ आउने होइन कि दुई चार वर्ष सर्टेन टाइम बसेर अनि अलिअलि लगानी चाहिँ आफूले कमाइसकेपछि त्यो लगानी चाहिँ यहाँ लिएर आएर अनि नेपालमै चाहिँ फल्ने नेपालमै चाहिँ फुल्ने हो क्या त्यहीँ चाहिँ ओइलाएर चाहिँ यहाँ आएर चाहिँ काम छैन क्या यहाँ चाहिँ आइसकेपछि के भने भोलि आफूले एउटा व्यवसायलाई एउटा इस्टाब्लिस गरिसकेपछि भोलि आफ्नो आउने छोराछोरीलाई पनि त्यही भयो होइन अनि कृषिमा गरिसकेपछि एउटा देशको लागि केही गरेको जस्तो पनि हुन्छ आत्मसन्तुष्टि पनि हुन्छ यो भनेको आफ्नो माटो हो होइन यहाँको हावापानी छुट्टै मजा हुन्छ क्या उहाँ चाहिँ बसेर त्यो चाहिँ पाइँदैन क्या नेचुरल एउटा पन हुन्छ होइन अब न दसैँ न तिहार होइन अनि नजाने होइन जानुहोस् तर सर्टेन चार वर्ष पाँच वर्ष बसेर चाहिँ अलिअलि लगानी लिएर चाहिँ नेपालमै आएर गर्नुहोस् भन्छु म चाहिँ उहाँ बस्ने दाजुभाइहरूलाई मैले नसोधेको हजुर भने मन लागेको कि होइन म चाहिँ के भन्न चाहन्छु भने जस्तो जति पनि नेपालमा बटाइ व्यवसाय गरेर बस्ने मान्छेहरू हुनुहुन्छ जो बटाइ अझै पाल्न चाहनुहुन्छ होइन उहाँहरूलाई चाहिँ कस्तो भने एकचोटि गरिसक्यो बिजनेस हात हालिसक्यो बिजनेस हो होइन नछोड्नुहोस् यसमा टिक्नुपर्छ होइन टिकिरहनुपर्छ तर मैले चाहिँ अब जस्तो कुखुराहरूको पनि सङ छ नि त तपाईँको सङ छ होइन यो बटाइमा त बटाइ व्यवसाय सङ छैन यसलाई पनि बरु कुखुरामै लिएर गएर हुन्छ कि होइन अनि चाहिँ नभए बटाइलाई मात्र एउटा सङ बनाएर हुन्छ कि होइन एउटा सङ बनाउन सक्यो भने यसको बजार व्यवस्थापन गर्न सजिलो हुन्छ क्या अब दाना बढेको बेला अन्डाको भाउ पनि बढ्छ दाना घटेको बेला अन्डाको भाउ पनि घट्छ होइन कृषक मारमा पर्दैनन् अनि त्यसपछि कसैलाई भोलि केही समस्या पऱ्यो भने सबैजना एकजुट भएर अनि त्यो समस्याको समाधान पनि गर्न सकिन्छ अहिले चाहिँ अब कसैसँग कसैको कन्ट्याक्ट छैन अब कसलाई के समस्या पऱ्यो कसले कहाँ के गर्ने भन्ने कुरो थाहा हुँदैन मैले भने चाहिँ के भने त्यसरी बजार व्यवस्थापन गर्न सकिन्छ र बजार व्यवस्थापन नबिगार्नुहोस् होइन अब आफूले चाहिने भन्दा कम रेटमा झरेर नगर्नुहोस् एकचोटि गरिसकेको बिजनेस नछोड्नुहोस् भन्न चाहन्छु म चाहिँ सबैलाई